लकडाउन र निषेधाज्ञाका कारण लामो समय बन्द रहेका होटल रेस्टुरेन्ट व्यवसाय पुनः सञ्चालनमा आए पनि सुनसानै छ। काठमाडौँका विभिन्न ठाउँमा सञ्चालनमा आएका होटल रेस्टुरेन्ट ग्राहक नआउँदा व्यवसायहरू मर्कामा परेका छन्। कोरोनाका कारण झन्डै 2 वर्ष व्यापारमा घाटा बेहोरेका होटल व्यवसायले सरकारको निर्णयसँगै पुनः व्यवसायमा फर्किएका थिए। तर व्यापार शून्य हुँदा दैनिक खर्च पनि धान्न नसकेको उनीहरूको गुनासो छ। सामान्य अवस्थामा यति बेला काठमाडौँका होटलहरू भरिभरो हुने गर्थ्यो, तर अहिले सिजनमा समेत व्यापार शून्य हुँदा व्यवसायहरू चिन्तित बनेका छन्। अहिले चाहिँ बिस्तार बिस्तार अब सुधार हुँदै गएको छ, त्यही हो अब पहिलाभन्दा अहिले अलि राम्रो हुँदै गएको छ। घाटा त भनेर साथै छैन रे, अब कसैले अब दिने पनि होइन, अब त्यो आफ्नो समस्या आफैलाई थाहा छ। अब हाम्रो चाहिँ विशेष गरी अब लोकल हो होइन, टुरिस्टको लाइनमा चाहिँ अलिकति गाह्रै छ, हाम्रो लोकल भएबाट चाहिँ अलिकति अहिले चाहिँ अलिकति सहज भएको छ। अहिले पनि अब खासै त्यस्तो राम्रो त छैन विगतकोहरू जस्तो होइन, मान्छेहरूले पनि अब अलिअलि डढाउने यताउतिहरू चाहिँ अलिक कमै छ, त्यस्तो राम्रो चाहिँ छैन। घाटाको त अब 2 वर्ष जस्तै नै भयो होइन, अब लस त अब सबै चिजहरू राम्रोसँग खोलेको पनि थिएन, घाटा त घाटा नै भयो। कोरोना महामारी नियन्त्रणका लागि सरकारले गरेको लकडाउन र निषेधाज्ञाका कारण काठमाडौँमा रहेका होटल व्यवसाय 2 वर्ष यता ठप्प थिए। अहिले प्राय सबै होटलहरू खुलेका छन्। ठमेल क्षेत्रको होटलमा पर्यटक नै नआएपछि सुनसानै छ। होटल व्यवसाय क्षेत्रको व्यापार विगतमा जस्तो हुन नसकेको व्यवसायहरू बताउँछन्। ग्राहकको चाप कम भएका कारण पनि होटलको व्यापारमा असर परेको उनीहरूको गुनासो छ। खासै त्यति राम्रो त छैन, कोरोनाको कारणले गरेर व्यापार चाहिँ अलि टपटै छ, पहिला जस्तो छैन। अब कोरोना भनेको छ के भनेको छ के भनेको छ, त्यति मान्छेहरू हिँडुल पनि छैन, प्लस यो दसैँको कारणले है के हो कि त्यति धेरै व्यापार छैन। अहिले साँझ साँझतिर हो त्यति धेरै चल्ने भनेको, अब 9 बजेपछि पुलिसहरू आएर बन्द गर्ने भन्छ, कहिले के भन्छ के भन्छ, त्यति धेरै त्यस्तो अबेलासम्म खोल्न दिँदैन क्या। कोरोना भाइरस संक्रमणको त्रास र विभिन्न समयमा भएका लकडाउन र निषेधाज्ञाका कारण थला परेका होटल तथा रेस्टुरेन्ट अझ तङ्ग्रिन सकेका छैनन्। कोरोना संक्रमणको जोखिम कायम रहेको अवस्थामा होटल व्यवसाय पूर्ववत अवस्थामा फर्कन अझै समय लाग्ने निश्चित छ। यो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ।